हाई एभ्रिवान वेलकम टु माई युट्युब च्यानल। आज हामी चाहिँ क्रिस्पी चिकन बर्गर बनाउन गइरहेको छौँ। त्यसको लागि टोमेटो स्लाइसेस, अनियन स्लाइसेसहरू चाहिन्छ। अनि त्यसपछि बर्गर बनलाई हाफ गर्नुहोस् अनि बर्गर बनलाई बटरमा टोस्ट गर्नुहोस्। मैले चाहिँ पहिले नै चिकन थाईलाई बोनलेस गरेको थिएँ। त्यसमा गार्लिक, सल्ट, टर्मरिक पाउडर, क्युमिन पाउडर, रेड चिली पाउडर हालेर मोल्ने। मैदामा अलिकति नुन र खुर्सानी हालेर अन्डाको एग व्हाइटलाई सेपरेट गर्ने, एग व्हाइटलाई मिक्स गर्ने, चिकनलाई मैदामा कोट गर्ने, त्यसपछि एग व्हाइटमा, त्यसपछि ब्रेड क्रम्बले कोट गर्ने राम्रोसँग, त्यसपछि डिप फ्राई गर्ने। मैले चाहिँ ससको लागि मेयोनिज र केचप मिक्स गरेँ। अनि मैले बेकन, लेट्युस, अनियन, टोमेटो, अनियनलाई सेम स्टाइलले फ्राई गरेँ, टोमेटोलाई अलिकति सल्टले सिजनिङ गरेँ अनि बर्गर रेडी भयो। इन्जोय। थ्याङ्क यू सो मच।